मिन्नासान ओहायो गोजाइमास क्याम्ब्रिज आईटी कलेज सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ। तसर्थ तपाईँहरूले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहोला। र आज रहेको छ लेसन 38 र लेसन 38 सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला म जानकारी दिन चाहन्छु। यदि तपाईँ जापान जाने योजना बनाउनु भएको छ या जापानी भाषाको अध्ययन गर्ने सोचाइमा हुनुहुन्छ भने क्याम्ब्रिज आईटी कलेज सुरुङ्गा जुन सुरुङ्गाको क्याम्पस रोडमा अवस्थित रहेको छ र क्याम्ब्रिज आईटी कलेज सुरुङ्गामा तपाईँ जापान नगइन्जेलसम्म एउटै शुल्कमा अध्ययन गराइनेछ। र यदि तपाईँ जापान जाने सोचाइमा हुनुहुन्छ र आफ्नो भविष्यलाई सुनिश्चित बनाउन चाहनुहुन्छ भने एउटै शुल्कमा जापान नगइन्जेलसम्म अथवा तपाईले JLPT N5 JLPT N4 लेभलको A ग्रेडमा पास नगरिन्जेलसम्म अध्यापन गराइने एकमात्र ठाउँ क्याम्ब्रिज आईटी कलेज सुरुङ्गामा अध्ययन गरेर आफ्नो जापान जाने सपनालाई साकार बनाउन सक्नुहुनेछ। र आज लेसन 38 रहेको छ र 38 मा विशेष गरी तपाईलाई यहाँनिर चाहिँ नोवा र नोगाको प्रयोग दिएको छ र त्यो सँगसँगै नोओको पनि प्रयोग दिएको छ। र हामीले प्रयोग गरिरहँदाखेरि नोवा कहाँ प्रयोग गर्ने, त्यसैगरी अर्को नोगा कहाँ प्रयोग गर्ने, यी कुराहरू रहेको छ। र लेसन 38 मा तपाईलाई सबैभन्दा पहिला इसिबानमा दिएको छ कुनै पनि भर्बको जिसिओ फर्म प्रयोग गर्नु होला। जस्तै फर एक्जाम्पल ताबेमासको जिसिओ फर्म ताबेरु, नोमिमासको जिसिओ फर्म नोमु, त्यसैगरी इकिमासको जिसिओ फर्म इकु, हानासिमासको जिसिओ फर्म हानासु। भनेपछि सबैभन्दा पहिला जिसिओ फर्म प्रयोग गर्नुहोस् र त्यसपछाडि नोवा प्रयोग गरिने एजेक्टिभहरू मोरी, त्यसैगरी इ, त्यसैगरी ओमोसिरोई, त्यसैगरी मुजुखासी, यासासी, तानोसी, ताइहेन जस्ता विशेषणहरूको प्रयोग गर्नु पर्दाखेरि चाहिँ तपाईले के प्रयोग गर्नुहोस्, नोवाको प्रयोग गर्नुहोस्, जसको अर्थ न अथवा नु हुन्छ। जस्तै टेनिस खेल्न एकदमै चाखलाग्दो हुन्छ, त्यसैगरी जापानिज भाषाको अध्ययन गर्न एकदमै ओमोसिरोई हुन्छ हैन, चाखलाग्दो हुन्छ। त्यसैगरी फिल्म हेर्न रमाइलो हुन्छ, त्यसैगरी बच्चा हुर्काउन गाह्रो हुन्छ। यसैगरी जापानी भाषाको खान्जी पढ्नको लागि एकदमै मुजुर खासी हुन्छ, गाह्रो हुन्छ भनेर भन्नु पर्यो भने तपाईले विशेष गरी यो फर्मको प्रयोग गर्न सक्नुहुन्छ। र यो फर्मको अर्थ हुन्छ न र नु, र न र नु कहाँ कहाँ आउँछ एकचोटि सम्झिनुहोस्। जस्तै टेनिस खेल्न चाखलाग्दो हुन्छ, यसैगरी सामान बोक्न असम्भव छ, तिमीसँग कुराकानी गर्न खुसी लाग्छ, यसैगरी बच्चा हुर्काउन गाह्रो हुन्छ, फिल्म हेर्नको लागि रमाइलो लाग्छ बोल्दाखेरि यहाँनिर न आएको छ कि छैन। यसैगरी जापान जान सजिलो छ, पैसा कमाउन गाह्रो छ भनेर भन्नु पर्यो भने तपाईले यहाँनिर बोल्दा न आयो भने जहाँ जहाँ बोल्दाखेरि यसरी न र नु आउँछ भने तपाईले पार्टिकल के राख्नुहोस्, नो वा राख्नु होला। तर तपाईले नो वा पार्टिकल प्रयोग गरिरहँदाखेरि पछाडि आउने एजेक्टिभहरू मोरी, इ, ओमोसिरोई, मुजुखासी, यासासी, तानोसी, ताइहेन जस्ता विशेषणको प्रयोग गरिनु पर्ने हुन्छ। र यहाँ तपाईलाई एक दुईवटा एक्जाम्पल दिएको छ जसबाट तपाईलाई बुझ्नमा सहजता हुनेछ। जस्तै टेनिस यो सुरु भनेको टेनिस खेल्नु, त्यो हुँदाखेरि टेनिस यो सुरु नोवा टेनिस खेल्न चाहिँ ओमोसिरोई देश चाख लाग्दो हुन्छ भनेर भनिएको छ। तपाईँ कन्फ्युजन नहुनुहोस्। जस्तो नोवा अगाडि जहिले पनि यहाँनिर के प्रयोग गरिएको छ, जिसिओ फर्म प्रयोग गरिएको छ। यही अनुसार तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तो जापानी भाषाको अध्ययन गर्न चाहिँ गाह्रो हुन्छ, मुजुर खासी हुन्छ भन्नु पर्यो भने निहोङ्गो बेन्क्यो सुरु नोवा, तपाईले जिसिओ फर्ममा लेख्नुहोस् निहोङ्गो बेन्क्यो सुरु, जापानी भाषाको अध्ययन गर्न हैन, नोवा त्यसपछि पार्टिकल नोवा राख्नुहुन्छ। गाह्रो हुन्छ भन्नु पर्यो भने अब मुजुर खासी देश, यसरी प्रयोग गर्न सक्नुहुन्छ। र यही अनुसार जस्तो तपाईलाई अरु एक्जाम्पल दिएको छ। जस्तै हितोरिदे एक्लै कोनोनिमोत्सु हो, यो सामान चाहिँ हाकोबुनोवा, हाकोबिमास भनेको ओसार पसार गर्नु अथवा बोक्नु। हितोरिदे यो सामान चाहिँ हितोरिदे एक्लै कोनोनिमोत्सु हो, यो सामान हाकोबुनोवा ओसार पसार गर्न अथवा बोक्न मोरी देश असम्भव छ। त्यसैगरी अर्को दिएको छ एगाओ मिरुनोवा, फिल्म हेर्न तानोसी देश रमाइलो हुन्छ। त्यसैगरी अर्को दिएको छ कोदोमो हो, बच्चाहरू चाहिँ सोदातेरु भनेको हुर्काउनु, कोदोमो सोदातेरु नोवा, बच्चाहरू हुर्काउन
गाह्रो हुन्छ भन्नु पर्यो भने अब ताइहेन देश यसरी प्रयोग गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि तपाईले के कुराहरू गर्न के हुन्छ त्यो कुरालाई एक्सप्लेन गर्नु पर्यो भने यो फर्म प्रयोग गर्न सक्नुहुन्छ। र त्यसपछाडि अर्को दिएको छ निबन्धमा जिस्यो पछाडि नो गाको प्रयोग गर्न भनिएको छ र नो गा चाहिँ कहाँ प्रयोग गर्नुहुन्छ भन्दाखेरि जस्तै सुकी देश, किराई देश, जौजु देश, हेता देश, हायाई देश अनि त्यसैगरी ओसोई जस्ता विशेषणहरू आएको ठाउँमा चाहिँ नो गाको प्रयोग गरिन्छ। अब फेरि पनि तपाईलाई कन्फ्युजन भयो, ओहो रट्नु पर्ने भयो यहाँनेरि त कहाँनेरि नोगा लाउने कहाँनेरि नोगा लाउने भन्ने कुरामा रट्नु पर्ने भयो भन्ने लाग्छ भने तपाई नरट्नुहोस्। यदि तपाई जापानी भाषाको N5 लेभलमा क्लियर हुनुभएको छ भने तपाईले N4 लेभलमा कुनै कुराहरू रट्नु पर्दैन, किनभने हिजोका दिनमा तपाईले वा पार्टिकल चाहिँ कुन एजेक्टिभमा प्रयोग गर्नुहुन्थ्यो र गा पार्टिकल चाहिँ कुन एजेक्टिभमा प्रयोग गर्नुहुन्थ्यो सम्झिनुहोस्। जस्तै फर एक्जाम्पल रामेन मन पर्छ भन्दाखेरि रामेन वा सुकिदेश भन्नुहुन्थ्यो कि रामेन गा सुकिदेश भन्नुहुन्थ्यो? रामेन गा सुकिदेश भन्नुहुन्थ्यो। त्यसकारण सुकीमा के प्रयोग गरियो? नोगा प्रयोग गरियो। यो अनुसार जानुस् है। यसैगरी जस्तै जापानी भाषा गाह्रो छ भन्नु पर्यो भने जस्तै निहोङ्गो बेन्क्यो वा मुजुर खासी देश भन्नुहुन्छ कि निहोङ्गो बेन्क्यो गा मुजुर खासी देश भन्नुहुन्थ्यो? अवश्य पनि तपाईले निहोङ्गो बेन्क्यो वा मुजुर खासी देश भन्नुहुन्थ्यो र मुजुर खासीमा तपाईले वा प्रयोग गरेको कारणले यहाँ के प्रयोग गरियो? नोवाको प्रयोग गरियो। अब हेर्नुहोस् जस्तै यो कोठा चाहिँ किराई छ हैन अथवा फोहोर छ भन्नु पर्यो भने कोनो हेया गा किराई देश भनेर भन्नुहुन्थ्यो। त्यो हुँदाखेरि किराईमा के प्रयोग गरियो? गा प्रयोग गरियो। तपाईले प्रयोग गर्दाखेरि निहोङ्गो गा जौजु देश भनेर पढ्नुहुन्थ्यो कि निहोङ्गो ओ जौजु देश भनेर पढ्नुहुन्थ्यो N5 लेभलमा? अवश्य पनि जौजुमा तपाईले गा पार्टिकल प्रयोग गर्नुहुन्थ्यो, निहोङ्गो गा जौजु देश भनेर भन्नुहुन्थ्यो। त्यो कारणले जौजुमा पनि के प्रयोग गरियो? नोगाको प्रयोग गरियो। हेतामा पनि तपाईले हिजोका दिनमा गा पार्टिकल राखेर प्रयोग गर्नुहुन्थ्यो, त्यसकारण नोगाको प्रयोग गरियो। र यही अनुसार तपाईलाई यहाँनेरि हेर्नु होला जस्तो यासासी तानोसी जस्तै कोनो एगा वा तानोसी देश भनेर भनिरहँदाखेरि तानोसी अगाडि पार्टिकल वा आएको थियो, त्यसकारण तपाईले यहाँनेरि के प्रयोग गर्नुभयो? नो वाको प्रयोग गर्नुभयो। अथवा हिजोका दिनमा N5 लेभलमा स्टडी गरिरहँदाखेरि जुन एजेक्टिभमा तपाईले वा पार्टिकल प्रयोग गर्नुहुन्थ्यो ती एजेक्टिभमा आज नोवाको प्रयोग गर्नुहोस्। र हिजोको N5 लेभलको स्टडी गरिरहँदाखेरि जुन एजेक्टिभमा तपाईले गा पार्टिकल प्रयोग गर्नुहुन्थ्यो भने आज तपाईले के प्रयोग गर्नुहोस्? नोगाको प्रयोग गर्नुहोस्। र यसको अर्थ ननुनी भन्ने अर्थ दिन्छ। जस्तै हामीले बोल्दाखेरि आउँछ जस्तै जापानी भाषामा बोल्न जौजु छ भनेर भन्नु पर्यो भने त्यतिखेर भन्नुहुन्छ निहोङ्गो हानासु नोगा जौजु देश प्रयोग गर्न सक्नुहुन्छ, किनभने जौजु भनेको एजेक्टिभ रहेको छ र जौजु अगाडि तपाईले गा प्रयोग गर्ने भएको कारणले नोगा प्रयोग गर्नुभयो। निहोङ्गो हानासु नोगा जापानी भाषामा बोल्न जौजु देश सिपालु छ। यसैगरी हेता प्रयोग गर्न सक्नुभयो, किराई प्रयोग गर्न सक्नुभयो, सुकी प्रयोग गर्न सक्नुभयो। जस्तै तपाईलाई यहाँ एक दुईटा एक्जाम्पलहरू दिएको छ जसमा बुझ्न सजिलो छ। जस्तै वातासी वा हाना ओ सुदातेरु नोगा सुकी देश, मलाई चाहिँ फूल फुलेको मन पर्छ अथवा मलाई फूल हुर्काउन मन पर्छ भन्ने अर्थ दिन्छ। त्यसैगरी अर्को दिएको छ यहाँनेरि सरी वाचुसी भएछ, यहाँ वातासी बनाउनु होला, यो चुलाई ता बनाउनु होला। जस्तो एक दुईटा मिस्टेक हुन गएको छ, यसको लागि सरी भन्न चाहन्छु। ओके, वातासी वा हाना ओ सोदातेरु नोगा, मलाई फूल फुलेको अथवा मलाई फूल हुर्किएको चाहिँ सुकी देश मन पर्छ। त्यसैगरी अर्को दिएको छ यहाँनेरि टोकियो नो हितो वा टोकियोका मान्छेहरू टोकियो नो हितो वा आरुकुनोगा हायाई देश हिँड्नका लागि चाहिँ छिटो छ अथवा टोकियोका मान्छेहरूको हिँडाइ छिटो छ भन्ने अर्थ दियो। त्यसैगरी अर्को दिएको छ वातासी वा ताबेरु नोगा, मेरो खाना खुवाई ओसोई देश ढिलो छ। त्यसैगरी अर्को दिएको छ ओत्तो वा कोदोमो ओ होमेरु नोगा जोजु देश, हस्बेन्ड चाहिँ बच्चाहरूलाई फुर्क्याउन अथवा प्रशंसा गर्न चाहिँ सिपालु हुनुहुन्छ भनेर दिएको छ। तपाईलाई यो गाह्रो केही पनि छैन। यदि तपाईलाई N5 लेभलमै गाह्रो छ भने तपाईले N5 लेभलको ग्रामर भिडियो अनिवार्य वाच गरेर मात्रै N4 लेभलको यो भिडियो वाच गर्नुभयो भने सजिलो हुनेछ। र हिजोका दिनमा जुन एजेक्टिभमा तपाईले वा प्रयोग गर्नुहुन्थ्यो तिनै एजेक्टिभमा तपाईले नो वा प्रयोग गर्नुहोस्।
र N5 लेभलको स्टडी परिरहँदाखेरि स्टडी गरिरहँदाखेरि जुन जुन एडजेक्टिभमा तपाईले गाको प्रयोग गर्नुहुन्थ्यो त्यही ठाउँमा तपाईले नोगा प्रयोग गर्नुहोस्, जसको अर्थ हुन्छ गर्न। र यस पछाडि तपाईलाई यहाँनेरि सानबानमा दिएको छ जस्तै जिसे पछाडि नो ओ प्रयोग गर्न सक्नुहुन्छ, जस्तो वासुरे मासिता अथवा हिजोका दिनमा तपाईले प्रयोग गर्नुभएको छ। वासुरे मासिता अगाडि त गा प्रयोग गर्नुभएको थियो, जस्तै निहोङ्गोगा वाकारी के अरे वाकारी मास भनेर पढ्नु भएको छ, अथवा वासुरे मासमा तपाईले ओ प्रयोग गर्नुभएको थियो भने कन्फ्युज नहुनुहोस्। यहाँनेरि वासुरे मासिता आएको छ। वासुरे मासिताको अर्थ हुन्छ बिर्सिए, र तपाईले के गर्न बिर्सिनु भएको छ त्यसलाई जिस्यो फर्ममा लेख्नुहोस्। अनि त्यस पछाडि बिचमा तपाईले राख्नुपर्ने हुन्छ पार्टिकल नो ओ। जस्तै फर एक्जाम्पल र एक्जाम्पलको रूपमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ। पहिला सम्झिनुहोस् तपाईले के गर्न बिर्सिनु भयो। जस्तै भोलि साथीको बर्थडे छ, गिफ्ट किन्न बिर्सिएँ भन्नु पर्यो। त्यतिखेर भन्नुहुन्छ ओमियागे ओ खाउ नो भन्नुहुन्छ। ओमियागे भनेको गिफ्ट, ओमियागे ओ किन्नुलाई तपाईँ खाइमास, त्यसको जिस्यु फर्म प्रयोग गर्नुहोस्। खाउ नो वासुरे मासिता गिफ्ट किन्न बिर्सिए। यसै गरी तपाईले के कुराहरू बिर्सिनु भयो। जस्तै फर एक्जाम्पल छाता लिएर आउन बिर्सिए भन्नु पर्यो भने खासा ओ मोत्ते कुरुनो वासुरे मासिता, छाता लिएर आउन बिर्सिए। छातालाई खासा भन्नुहुन्छ। खासा ओ मोत्ते कुरु भनेको लिएर आउनु, मोत्ते कुरुनो वासुरे मासिता, छाता लिएर आउन बिर्सिए आदि इत्यादि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले के कुराहरू गर्न बिर्सिनु भएको छ। सुकुदायो सुरुनो वासुरे मासिता, होमवर्क गर्न बिर्सिए आदि इत्यादि। यहाँ तपाईलाई एक दुईवटा एक्जाम्पलहरू दिएको छ जसबाट तपाईलाई बुझ्नमा सहज हुनेछ। जस्तै गिउन्यु भनेको दुध भन्ने अर्थ दिन्छ। गिउन्यु ओ खाउनो वासुरे मासिता, दुध किन्न बिर्सिए। त्यसैगरी अर्को छ कुरुमानो मादो ओ गाडीको झ्याल, सिमेरुनो ओ वासुरे मासिता, लगाउन बिर्सिए अथवा बन्द गर्न बिर्सिए। त्यसैगरी अर्को छ मेरु ओ खाकी मासितागा, चिठी चाहिँ लेखे तर ओकुरुनो ओ वासुरे मासिता, पठाउन बिर्सिए। तपाईले के कुराहरू गर्न बिर्सिनु भएको छ त्यो कुराहरू एक्सप्लेन गर्न सक्नुहुनेछ। जस्तै किलमेल गर्न बिर्सिए भन्नु पर्यो भने खाइमोनो सुरुनो वासुरे मासिता, खाइमोनो सुरुनो वासुरे मासिता, किलमेल गर्न बिर्सिए। लेख्न बिर्सिए भन्नु पर्यो भने खाकु भनेको लेख्नु, अनि खाकु नो ओ वासुरे मासिता, लेख्न बिर्सिए। पठाउन बिर्सिए भन्नु पर्यो भने ओकुरु नो ओ वासुरे मासिता, पठाउन बिर्सिए आदि इत्यादि तपाईले प्रयोग गर्न सक्नुहुनेछ। र त्यस पछाडि योनबानमा तपाईलाई दिएको छ प्लेन फर्म पछाडि नो सित्तै मासका, यो प्रयोग गर्न सक्नुहुनेछ। र तपाईलाई यहाँनेरि चाहिँ प्लेन फर्म भनिएको छ, त्यो हुँदाखेरि तपाईँ यो चाहिँ भर्बमा पनि प्रयोग गर्न सक्नुभयो, नाउनमा अथवा इक्युसीमा पनि प्रयोग गर्न सक्नुहुन्छ। र त्यस पछाडि नो सित्तै मासका प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ जस्तै कसैले केही गर्ने कुराहरू चाहिँ थाहा छ भन्नु पर्यो भने यो फर्म प्रयोग गर्न सक्नुहुन्छ। र एक्जाम्पलमा दिएको छ किमुरा सानका केक्कोन सुरुनु हो, किमुरा सानले बिहे गर्ने कुरा चाहिँ सित्ते इमासका, थाहा छ। तपाईले हेर्नु होला नो ओ अगाडि यहाँनेरि प्लेन फर्ममा आएको छ, त्यो हुँदाखेरि केक्कोन सुरु जिस्यो फर्म प्रयोग गरियो। यसै गरी जस्तै कारिना सानले बिहे गरेको कुरा थाहा छ, बिहे गर्ने होइन बिहे गरेको कुरा थाहा छ भन्नु पर्यो भने कारिना सानगा केक्कोन सुरु भए ठाउँ के राख्नुहुन्छ सीता, किनभने तपाईले पास्टलाई इन्डिकेट गर्नु भएको छ। कारिना सानगा केक्कोन सीता नो सित्तै मासका, कारिना सानले बिहे गरेको थाहा छ। यसै गरी तपाईले भन्न सक्नुहुन्छ म क्याम्ब्रिज गएकोमा जापानी भाषामा अध्ययन गर्दै गरेको कुरा थाहा छ भन्नु पर्यो भने वातासी वा क्याम्ब्रिज गएको दे निहोङ्गो बेन्क्यो सित्ते इरु नो सित्तै मासका, यसरी प्रयोग गर्न सक्नुहुन्छ। फेरि पनि हेर्नुहोस् वातासी वा म क्याम्ब्रिज गएको दे, क्याम्ब्रिज गएकोमा निहोङ्गो बेन्क्यो जापानी भाषाको अध्ययन, सिते इरुनो हैन, सिते इरु भनेको कन्टिन्युअस फर्ममा आएको छ। सिते इरुनो सिते इमासका, म जापानी भाषाको अध्ययन चाहिँ क्याम्ब्रिज गएकोमा अध्ययन गर्दै गरेको कुरा थाहा छ। यो अनुसार दिएको छ तपाईलाई तानाका सानगा खाइस्याओ यामेरुनो सिते इमासका, तानाकाजीले कम्पनी छोड्ने कुरा थाहा छ। र त्यस पछाडि अन्तिममा दिएको छ तपाईलाई जस्तै फुजिसान वा फुजिसानमा चाहिँ शिशिगासु तो हाचुगासु शिखा जुलाई र अगस्त बाहेक
नोमारे नाइनो हैन, जस्तो यहाँ फुचुके भनिएको छ। त हुँदाखेरि चढ्न नसकिने भन्दाखेरि नोबोरे मासेन भनेर भनिन्छ। त हुँदाखेरि नोबोरे मासेनलाई फुचुके बनाउँदाखेरि के लेखिएको छ, नोबोरे नाइ। ख्याल गर्नु होला, नोबोरे मासेन भनेको चढ्न नसकिने अथवा पोटेन्सियलमा दिएको छ। नोबोरे मासेनलाई के बनाइयो, नोबोरे नाइ ओ सित्तेइमासु। फुजिसानमा जुलाई र अगस्त बाहेक चढ्न नसकिने कुरा थाहा छ, यसरी प्रयोग गर्न सकिन्छ। म जाने कुरा थाहा छ भन्नु पर्यो भने वातासी वा इकु नो सित्तेइमासु। अनि म नजाने कुरा थाहा छ भन्नु पर्यो भने वातासी वा इका नाइ नो सित्तेइमासु। म नजाने कुरा थाहा छ, यसरी प्रयोग गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि तपाईलाई प्लेन फर्म पछाडि नो ओ सित्तेइमासु पनि प्रयोग गर्न सक्नुहुनेछ। र तपाईलाई यो लेसन 38 एकदमै सजिलो रहेको छ। जिस्यु पछाडि नोवा र जिस्यु पछाडि नोगा, विशेष गरी यो नोवा र नोगा कहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ पछाडि आएको एजेक्टिभमा डिपेन्ड्स रहन्छ। र त्यस पछाडि जिस्यु पछाडि नो वा सूर्यमासिता के गर्न बिर्सिनु भयो त्यो कुराहरू एक्सप्लेन गर्न सक्नुहुनेछ। र जस्तै जिस्यु पछाडि नो प्रयोग गर्नुहोस्, लेख्न बिर्सिए भन्नु पर्यो भने खाकु नो वा सूर्यमासिता। त्यसै गरी फोन गर्न बिर्सिए भन्नु पर्यो भने देनुवा ओ खाकेरुनु ओ सित्तेइमासु के अरे वा सूर्यमासिता। अनि के अरे फोन गर्न बिर्सिए आदि इत्यादि हुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। र यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँले अन्य भिडियोहरू पनि वाच गर्नुहुनेछ, जसले तपाईँको मिनानु निहोङ्गोको एन्को लेभलमा स्टडीमा सहजता हुनेछ। र यो ग्रामर भिडियो रहेको छ। र अन्तिममा फेरि पनि म जानकारी गराउन चाहन्छु, यदि तपाईँ जापानी भाषाको अध्ययन गर्ने विचार गर्नुभएको छ भने क्याम्ब्रिज आइटी कलेज सुरुङ्गामा तपाईँले जापानी भाषाको अध्ययन गर्नुभयो भने जापान नगइन्जेलसम्म एउटै शुल्कमा अध्यापन गराइनेछ। यिनै जानकारीको साथ बिदा हुन चाहन्छु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। थ्याङ्क्स अलट, आरिगातो गोजाइमासु।